काको कमर तेरो उसै फुर्ती लाउने, छोरो पाउन्या उमेर भयो कहिले हो त बाहुनी, जनगर चुरी फुरी बिहे गर लुरी। नमस्कार, म गायक चेतन बोहरा। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सुदूर अनलाइन क्रिएसन। यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरेर साथ दिनुहोस्। मलाई देखि ओटो मलाई देखि ओटो हिजालाई सासु भन्ने सोचौला यसै लाइन्छ रेखाले नहेरेर मात्र के
आवाजै देउडा खेल भए ना खेल्ने ना खेल्ने नाच्ने कुन गीतमा नाच्ने ताला टुली बाटुली हो ताला टुली बाटुली ताला टुली बाटुली कति राम्री पुतली सानी यो पहिले पढिसके मैले अब त पहिला पढेको विषद्य त हुन भनेछ एकाले एउटा कहानी सुनाउँछु छोटो एक हाम्रो फुपूको छोरो पर्ने मान्छे थियो तीर्थ लक्ष्मी गयो कख बिर्स्यो शिशुको लक्ष्मी पढे पनि कख बिर्स्यो अहिलेसम्म भनेर विषय त्यसलाई होइन अगाडि पढे विषम व्यर्थ हुनु भन्यो के अगाडि पढे बिर्सिने भनेर त्यो कखरै बिर्स्यो त के त्यही भएर त्यस्तो चाहिँ नगरौँ काला टुलीसम्म चाहिँ बिर्सनु मिल्यो हो कि होइन है यता फाट्यो उता फाट्यो टाले जिन्दगीलाई यता फाट्यो यता फाट्यो टाले जिन्दगीलाई जिन दिन जसो तसो पाले जिन्दगीलाई जति मेहनत गर्दा पनि उपलब्धि शून्य यहाँ जति मेहनत गर्दा पनि उपलब्धि शून्य यहाँ शून्यतामै धकेल्दैछु साले जिन्दगीलाई शून्यतामै धकेल्दैछु साले जिन्दगीलाई हो कि होइन हल्का जिन्दगीलाई साले भने भन्न नहुने हो यस्तो रमाइलो जिन्दगी दिएर पनि साले भन्यो भनेर भोलिका दिनमा आवाजै बन्द गराइदिएला फेरि माफ अब चाहिँ डोटिका भइकन है त अब आमाहरूको लागि नाच्नेहरूका लागि मात्रै छ कि धेरै समय छैन हामीसँग फेरि हामीसँग थुप्रै कलाकारहरू सबैजनाको रमाइलो छाया हो बढ छाया के पलु छाया हे यो